पूजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको धरती आकाश बोलको गीत युट्युबमा रिलिज भएको एक हप्ता बितिसकेको छ। एक हप्ता बितिसक्दा पनि यो गीत अझै पनि युट्युबको ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ। एक हप्ता समय आइपुग्दाखेरि यो गीतले युट्युबमा कतिको रेकर्ड र कतिको भ्युज प्राप्त गर्न सफल भयो त? आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय फिल्म र म्युजिक भिडियोमा दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। यो जोडीले सँगै 4 फिल्ममा अभिनय गरिसकेका छन् भने एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको व्यस्तता म्युजिक भिडियोमा एकदमै धेरै बढिरहेको छ। यसै क्रममा पछिल्लो समय यो जोडीले सँगै अभिनय गरेको धरती आकाश बोलको गीत यही साउन 1 युट्युब च्यानल द डिभाइन म्युजिकमा रिलिज भएको थियो। यतिखेर दर्शकहरूले यो गीतलाई एकदमै धेरै मन पराउनु भएको छ। धरती आकाश बोलको गीत एक हप्तासम्म आइपुग्दाखेरि सुपर हिट साबित भइसकेको छ भने थुप्रै रेकर्डहरू ब्रेक गर्न पनि सफल भइसकेको छ। धरती आकाश बोलको गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। एक हप्तासम्म आइपुग्दाखेरि यतिखेर यो गीत युट्युबको ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ भने 25 लाखको हारारीमा भ्युज पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी यो गीतले 1 लाखको हारारीमा लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। गीत यतिखेर युट्युबको ट्रेन्डिङ नम्बर 1 पर्न सफल भइरहेको छ। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा अझ धेरै भ्युजहरू र अझ धेरै रेकर्डहरू राख्ने देखिरहेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले आकाश र पूजाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ र आकाश र पूजाको अभिनयलाई पनि दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। त्यसको कारणले गर्दाखेरि पनि यो गीतले दिन प्रतिदिन एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। यो गीतलाई विधान कार्कीले डाइरेक्सन गरेका छन् भने यो गीतमा दुर्गा खरेल र रोशन अधिकारीको स्वर रहेको छ। यो गीतमा अर्जुन पोखरेलको म्युजिक रहेको छ भने यो गीतलाई उषभ दाहालले खिचेका छन्। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर सुपर हिट साबित भएको धरती आकाश बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल डिभाइन म्युजिकमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई धरती आकाश बोलको गीत कस्तो लागेको छ त कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद।